न्याय परिषदले सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार र रजिस्ट्रार उच्च अदालतको न्यायाधीश पदमा नियुक्त हुँदा स्वतः माथिल्लो वरियता कायम हुने गरी नियमावली संशोधन गर्यो नियमावलीको संशोधित भाग असोज एक गते राजपत्रमा प्रकाशित भयो परिषदले गरेको यो निर्णयलाई नेपाल बारले त त्यही बेला नै विरोध गरिसकेको थियो भने पूर्व न्यायाधीशहरूलाई पनि यो सही भएन न्यायाधीश नियुक्ति सरुवा बडुवा र काममा कैफियत देखिए कार्यवाही गर्ने अख्तियारी न्याय परिषदलाई दिएको छ परिषदले न्याय परिषद ऐन दुई हजार तिहत्तर अन्तर्गत चौहत्तरमा नियमावली बनाएको थियो सो नियमावलीमा भएको व्यवस्था परिषदले असोज एक गते राजपत्रमा सूचना प्रकाशन गरी संशोधन गर्यो एक गते राजपत्रमा सूचना प्रकाशित भएपछि नेपाल बार एसोसिएसनले दुई गते नै विज्ञप्ति जारी गरी परिषदको निर्णयको विरोध गरेको थियो परिषदको उक्त निर्णयको पूर्व न्यायाधीशहरूले पनि विरोध गरेका छन् न्याय परिषद जस्तो जिम्मेवार संस्था जसले न्यायाधीशको नियुक्ति गर्दछ अनुशासनात्मक कारवाही गर्दछ सरु समेत गर्दछ त्यस्तो न्याय परिषदले आफ्नो संवैधानिक जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्थामा उसैले नै उल्टा जुन गति लियो त्यो पनि घोर आपत्तिजनक किन छ भने यसले गर्दा के भयो भने बुढी मरी भन्ने पिर होइन कि काल पस्यो भन्ने जुन हामीलाई पिर लागेको छ त्यसको लागि हामी आपत्तिजनक हामीले मानेका छौँ संशोधित नियमावली अनुसार न्याय सेवाको मुख्य रजिस्ट्रारको पदमा कार्यरत रहेको व्यक्ति उच्च अदालतको न्यायाधीशमा नियुक्त भएमा उसले मुख्य न्यायाधीश पछिको वरियता क्रम पाउनेछ यस्तै न्यायसेवाको राजपत्राङ्कित विशिष्ट श्रेणी अर्थात् रजिस्ट्रारको पदमा काम गरेर उच्च अदालतको न्यायाधीश पदमा नियुक्त भएमा ऊ विशिष्ट श्रेणीको पदमा नियुक्त भएको मितिभन्दा पछि उच्च अदालतको न्यायाधीशको पदमा नियुक्ति भएका व्यक्तिभन्दा अगाडिको वरियतामा रहने व्यवस्था रहेको छ यो वरियताले न्यायाधीशको मनोबल कमजोर बनाउने तर्फ सरकारवालाले ध्यान आकर्षण गराए अब अहिले के गर्यो भनेदेखि बिचमा रहि सर आयो भने त्यसलाई चाहिँ मुख्य न्यायाधीशभन्दा तल्लो पार्ने गरेर अनि पहिले कुनै सचिव छ भइरहे मान्छे यहाँ नियुक्ति हुन आयो भने त्यो सचिवको सिनियरिटीलाई यहाँ लिएर आयो क्या क्यारियन गर्यो त्यो नियुक्तिमा हुने मान्छे पहिले कुनै सिनियर पोस्टमा रहेछ अर्को न्यायाधीश नियुक्ति हुने न्यायाधीशभन्दा भने त्यो मान्छे पहिलेकै सिनियरिटीको आधारमा यहाँ पनि सिनियर हुने भयो यस्तो पद्धति काहीँ पनि छैन संसारमै हुँदैन इफेक्ट त्यसरी त्यसरी ल्याउनै मिल्दैन ल्याउँदा पनि यदि गर्नै पऱ्यो एउटा त्यो हो त्यसकारण यो आपत्तिजनक हो भन्ने हामीले भनेको हो यो जुन नियम एघारमा जुन समस्या हो संशोधन ल्याइयो यसले के गर्छ त भन्दाखेरि न्यायाधीश न्यायाधीशको बिचमा भेदभाव क्रिएट गर्ने भयो कोही सँगै नियुक्ति भएका मान्छेहरू छन् एकजना सिनियर हुने सिनियरिटी त एउटा पद्धतिले ल्याउने हो अवकाश प्राप्त न्यायाधीशहरूको संस्था पूर्व न्यायाधीश फोरमले बुधबार पत्रकार सम्मेलन नै गरेर परिषदको निर्णयमाथि प्रश्न उठायो पछिल्लो समय परिषदको निर्णयमाथि सरोकारवालाले एकपछि अर्को गर्दै प्रश्न उठाउन थालेका छन् न्यायिक क्षेत्रको मुहान मानिने परिषद कतै स्वार्थ समूहको चंगुलमा परेर छवि धुमिल बनाउनतर्फ लागेको त होइन पटक पटक का निर्णय नै विवादित हुन थालेपछि यसतर्फ परिषदले सोच्ने पो हो कि क्यामेरामा योगेश का साथ बासु खड्का ग्यालेक्सी फोके काठमाडौँ